सामाजिक सञ्जालमा अपराधका घटनाहरू पछिल्लो समय बढ्दै गएका छन्। खास गरी सामाजिक सञ्जाल फेसबुकले धेरै नकारात्मक क्रियाकलापहरू बढाएको नागरिकहरूले महसुस गरेका छन्। चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुरपाको बिँड भन्ने जस्तै प्रयोग गर्न जाने नराम्रा चिजहरूबाट पनि फाइदा लिन सकिन्छ भने प्रयोग गर्न नजाने राम्रा कुराहरू पनि असर गर्छ। फेसबुक प्रति बढ्दै गएको नकारात्मक सोचलाई चिर्दै फेसबुककै प्रयोगबाट झापा गाउँपालिका वार्ड नम्बर 7 मदरगकी एक युवतीले धेरै बाढी पीडितहरूलाई राहत दिन सफल भएकी छिन्। यो घरभित्रबाट निकालेर अनि यो यहाँदेखिको खाली यो सबै खाली थियो। यो यहाँदेखिको नि वार्ड नम्बर 7 को कछुदह भन्ने ठाउँमा छौँ। यो केही घरहरू जो पूर्ण रूपमा डुबानमा परेको र यसलाई यहाँका मानिसहरूलाई उद्धार गरियो भने पशु पक्षीहरू चाहिँ उद्धार गर्न सकिएन। यहाँका स्थानीय बासिन्दाहरूसँग यतिखेर चाहिँ स्थानीय बासिन्दा जो काठमाडौँमा बस्दै हुनुहुन्छ चन्द्र राई, उहाँले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत सहयोगको आह्वान गरेर यो डुबान क्षेत्रलाई चाहिँ देखाएर एउटा पछिल्लो समय कतिले नकारात्मक दुरुपयोग गरिरहेको सामाजिक सञ्जाल फेसबुक, खास गरी फेसबुककोलाई जुन ब्लेम छ नकारात्मक कामहरू बढी भयो भन्ने, तर चन्द्र राईले यसलाई उल्टो साबित गरेर देखाइदिनु भएको छ कि फेसबुक मार्फत सञ्जालमा आफ्ना कुराहरू राखेर उहाँले 1.5 लाख रुपियाँ भन्दा बढी सहयोग सङ्कलन गरी यस क्षेत्रको पुनर्स्थापनामा ठुलो काम योगदान गर्नुभयो। यहाँ एक बास पानी थियो खाली थियो म भित्र गरे खाल्दा हामी हेर्दैछौँ यतापट्टि नि छ आउनु न। यो घर यो सिमेन्टको माथिको ग्राउन्ड हो र यो खाल्दा हेर्दैछ हामी देख्न सक्छौँ। आइतबारको दिन मैले निकालेको हामी 3 जना लगाएर मैले बाँसले खोतल्ने ठुलो खाली। यो घरहरूमा कति कति पानी आएको थियो? यो घरमा यति थियो, यति थियो। तपाईँ उभिएको ठाउँमा तपाईँको कति आउँथ्यो? यति आउँथ्यो। सामाजिक सञ्जालको सहयोगबाट माग गर्दै स्थानीय चन्द्रा चामलिङले 1.5 लाख बराबरको घर मर्मत कार्य तथा नगद सहयोग गर्नुभएको छ। चामलिङले आफू काठमाडौँमा बस्दै आएको र सो समयमा आफ्नो गाउँका मानिसहरू बाढीको चपेटामा परेको समाचार पाउन साथ फेसबुक मार्फत सहयोगको आह्वान गर्नुभएको थियो। फेसबुकबाट विभिन्न देश विदेशमा रहेका चिनजानका दाताहरूबाट सङ्कलित रकमले अति पीडित परिवारको घर मर्मत तथा अन्य कार्यमा सहयोग गरेको रेडक्रस सोसाइटीका स्थानीय अगुवा दुर्गा पाण्डेले जानकारी दिनुभयो। अनि तपाईको 11 जना 22 घण्टा जीसीबी लागेको चलेको यहाँ लगभग 2200 रुपैयाँले घण्टा लिएर आएको 1,75,000 चाहिँ खर्च भयो। ग्रामीण विकास विषयमा स्नातकोत्तर अर्थात् मास्टर डिग्री अध्ययनरत 30 वर्षीय चामलिङले खास गरी डुबानमा परेर पूर्ण रूपमा घरबाट विस्थापित हुनु परेका कछुदहका थारू बस्तीका बासिन्दाहरूलाई धेरै सहयोग गर्नुभएको छ। धर्म गर्ने कि मान्ने वा मन्दिर गएर धर्म कमाउन खोज्ने कि गरिब दुखीको घरमा गएर सेवा गर्ने भन्ने वाक्यलाई युवा साहित्यकार समेत रहेका चामलिङले उदाहरणीय कार्य गर्नुभएको छ। झापाको विभिन्न स्थानमा मात्र साउन 27 गतेको भीषण वर्षाको कारण आएको बाढीले 4000 बढी परिवारहरू प्रभावित तथा पीडित भएका छन्। ती पीडितहरूको घाउमा मलमपट्टी लगाउन अरूले पनि सहयोग गर्ने कि? विशेष रिपोर्टका लागि डिकेश लामा, कछुदह, झापा।